बीओपीको बारेमा अब नेपालको भूमिको रक्षा गर्ने काम चाहिँ नि हामी हाम्रै हो, सरकारकै हो हैन। त्यस्तै नागरिकको सुरक्षा गर्ने दायित्व पनि हाम्रो हो। त्यो बीओपीले चाहिँ नि राष्ट्रिय चाहिँ नि भूमिको रक्षा र नागरिकको रक्षामा मद्दत पुर्याउँछ भन्ने नै हामी सबैको विश्वास हो र त्यसले निरन्तरतै पाउँछ। अब जहाँसम्म चाहिँ नि सरुवा बढुवा कुरा गर्नुभयो होइन, अब त्यसमा चाहिँ नि कार्यक्षमताको आधारमै चाहिँ नि गर्नुपर्दछ भन्ने मेरो मान्यता हो। एउटा सामान्य नागरिकले पनि के भन्छ भने यसले राम्रो चाहिँ नि जनताको मन जित्ने काम गरेको छ, जनतालाई सम्मानित गर्दै चाहिँ नि आफ्ना कामहरू सम्पन्न गरेका छ भने कतिपय जिल्लामा सिडिओलाई, राष्ट्रसेवक कर्मचारीलाई, पुलिस प्रशासकलाई चाहिँ नि अभिनन्दन गरेर चाहिँ नि खादा र मालाले ढाकेर पठाइदिए पनि छन् नि होइन, सम्मान गरेर बिदा हुने बेला। कतिपय ठाउँमा चाहिँ छटाक छुटुक हिँड्नुपर्ने अवस्था पनि छ। यो सन्तुलन मिलाएरै हामीले गर्नुपर्ने हुन्छ नम्बर एक। र अब मैले यसमा चाहिँ अध्ययन गर्नै बाँकी छ, भर्खर आज आएको छु होइन, सबैको सल्लाह मलाई चाहिन्छ कसरी मैले जाने। मैले आज नै चाहिँ नि जम्मै कुरा अन्तिम कुरा गर्नु उचित होइन जस्तो लाग्छ मलाई। र बाहिर जनमानसमा के छ भन्दाखेरि यो बढुवामा चाहिँ नि तपाईँलाई ब्याजका ब्याज चाहिँ नि जम्प गराउनु राम्रो होइन भन्ने छ जनतामा। एकदमै विशेष दखल भएको, कुनै विज्ञता हासिल गरे, कुनै त्यस्ता ठुला घटनाहरूलाई चाहिँ नि बडो बारिकीका साथ चाहिँ अनुसन्धान गरेर चाहिँ नि ठुलो चाहिँ नि स्याबासी लायक चाहिँ नि काम गरेकाहरूलाई ल काम गर्नेले चाहिँ नि सम्मान पाउँछ, काम गर्नेले चाहिँ नि स्थान पाउँछ भनेर चाहिँ नि त्यो इम्प्रेसन दिन गर्ने कुरा अलग हो। नभएदेखि ब्याजका ब्याज चाहिँ नि मिचेर गर्नु राम्रो होइन भन्ने चाहिँ नि आम जनताको भनाइ छ। त्यसका पट्टि म गम्भीर छु।